क्वेसन हो भने चाहिँ गर्न मिल्छ, त्यो चाहिँ सल्भ हुन्छ है। हुन्छ। ल अब यो हेरौँ है त, हाम्रो यो अर्को नेक्स्ट मेथड हो के यो। यसमा कस्तो हुन्छ भन्दा माइनस इन्फिनिटी टु इन्फिनिटी नै लिमिट हैन, अनि माथि चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन, तल चाहिँ पोलिनोमियल भएको के। माथि ट्रिगोनोमेट्रिक पोलिनोमियल भएको वाला जस्तो यसमा पनि फेरि साइन र कस वाला मात्रै हुन्छ है हाम्रो अहिले। माइनस इन्फिनिटी टु इन्फिनिटी कस mx बाई पोलिनोमियल है, अनि और यो साइन mx बाई पोलिनोमियल है। यसमा हामीले कस्तो गर्छौं भन्दा जस्तो तिमीहरूलाई थाहा छ नि ई हो यो भनेको ई आइएक्स भनेको त के हो, cos x प्लस आई साइन x हो नि त हैन। ई आइएक्स भनेको cos x प्लस आई साइन x हो हैन। ई आई एम एक्स भनेको के हुन्छ त, cos mx प्लस आई साइन mx हुन्छ नि हैन। अनि हामीले के गर्छौं भन्दा हाम्रो त त्यहाँ माथि त्यो रियल इन्टिग्रलमा चाहिँ कि त cos mx हुन्छ कि त आई साइन mx हुन्छ के है। त्यसलाई चाहिँ हामीले के गर्छौं भन्दा ई आइएमएक्स मान्छौं के, मान्छौं मतलब ई आइएमएक्स को भ्यालु निकाल्छौं हैन। ई आइएमएक्स राख्छौं के त्यो इन्टिग्रलमा, ई आइएमएक्स राखेर इन्टिग्रेसन गर्छौं। अनि ई आइएमएक्स को रियल पार्ट भनेको त के हो, cos mx हो नि त। यहाँ हेर त ई आइएमएक्स को रियल पार्ट भनेको cos mx हो, इमेजिनरी पार्ट भनेको sin mx हो हैन। अब तिमीले दिएको इन्टिग्रललाई यसरी चेन्ज गर्दिने के हेर है। जस्तो यहाँ तिम्रो यो दुई पेजमा भछ के, फेरि एकैछिन देखाउनु मैले। यो तिम्रो यहाँ छ cos mx बाई पोलिनोमियल छ हैन। यसलाई चाहिँ हामीले यो cos mx को ठाउँमा ई आइएमएक्स राख्यो भने त्यसरी राखेर गर्नुपर्छ के गर्दाखेरि। ई आइएमएक्स राख्यो भने अनि त्यसको रियल पार्ट लियो भने त त्यही cos mx आउँछ नि त। हेर त ई आई यो राख्ने के, ई आइएमएक्स मा तल चाहिँ जे हो त्यही राख्ने पोलिनोमियलै है। अनि माथि चाहिँ ई आइएमएक्स को रियल पार्ट भनेको त के हो त, cos mx हो नि त। इमेजिनरी नलिने के यसमा, रियल पार्ट अफ ई आइएमएक्स मात्रै के। cos mx छ भने रियल पार्ट अफ ई आइएमएक्स लिने हैन। sin mx छ भने चाहिँ यस्तो गर्ने, इमेजिनरी पार्ट अफ ई आइएमएक्स लिने, sin mx छ भने चाहिँ यसरी लिनुपर्छ कि। आइन डु इट प्रिभियस, त्यसपछि त अगाडिकै जस्तो भयो के, अगाडिकै सेकेन्ड मेथड जस्तो भयो के। बुझ्यो त कुरा। यसमा sin mx र cos mx हुन्छ मेन कुरा है। अनि यो खास कसरी आएको भन्दा मैले यहाँ तल राख्दैछु ई आइएमएक्स भनेको चाहिँ यस्तो हुने भएको भएर cos mx प्लस आई sin mx हुन्छ। cos mx भनेको रियल पार्ट अफ ई आइएमएक्स हो, sin mx भनेको इमेजिनरी पार्ट अफ ई आइएमएक्स हो के। त्यही भएर हामीले त्यसरी त्यो प्रोसेसले गर्छौं के यसलाई। अब sin mx अथवा cos mx अपन पोलिनोमियल छ भने चाहिँ हामीले के को निकाल्ने त, ई आइएमएक्स बाई पोलिनोमियल को निकाल्ने हैन। अनि cos mx छ भने त्यसको रियल पार्ट लिने, sin mx छ भने त्यसको इमेजिनरी पार्ट लिने। अरु प्रोसेस चाहिँ त्यही नै हो। त्यो ठुलो सर्कल मान्ने गरेका थियो नि हामीले, ठुलो एउटा क्यापिटल आर रेडियस भएको सर्कल मानेर अनि त्यसको सेमी सर्कल लिने हैन। त्यो सबै त्यस्तै हो। ल एउटा एक्जाम्पल हेरिहालौँ यहाँ। यो हेर त 9 नम्बरको हाम्रो यहाँ के छ भन्दा यहाँ हेर त माइनस इन्फिनिटी टु इन्फिनिटी cos x बाई x स्क्वायर प्लस 1 स्क्वायर dx छ है। अब यहाँ cos mx को ठाउँमा त 1 छ के है। यहाँ cos 2x भएको भए यहाँ e 2iz राख्नु पर्थ्यो। यहाँ cos x मात्रै छ, त्यही भएर e iz मात्रै राख्यौं। यो फेरि यो इक्वल टु होइन के, लेट i इक्वल टु गर्ने के यसलाई है। अर्कै इन्टिग्रल मान्ने के, तर यसैसँग मिलाएर तलको चाहिँ त्यही नै राख्ने, माथिको चाहिँ यसरी राख्ने। यहाँ त z ले रिप्लेस गरेछ हैन, z ले रिप्लेस गरेर राख्ने। i इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी, z ले रिप्लेस नगरे पनि पछि रिप्लेस गरे पनि हुन्छ। मैले पहिले गर्दैछु, केही फरक पर्दैन है। जसरी नै हामीले यसलाई z ले रिप्लेस त गर्नै पर्छ। माइनस इन्फिनिटी टु इन्फिनिटी cos x भनेको e iz, मतलब यो लिने क्या e iz, अनि z स्क्वायर प्लस 1 स्क्वायर dx लिने।
देन माइनस इन्फिनिटी टु इन्फिनिटी cos x x स्क्वायर प्लस 1 स्क्वायर dx भनेको के हुन्छ त रियल पार्ट अफ दिस हुन्छ के यसको रियल पार्ट हुन्छ अथवा यसलाई x माने पनि हुन्छ है केही फरक पर्दैन पछि z माने पनि हुन्छ त्यो x र z ले केही फरक पर्दैन किनभने यसको रियल पार्ट भनेकै यहाँ z आए पनि हामीले x राख्ने हो के पछि त्यो सेमी सर्कलमा है त्यो भनेको अब यो भनेको के हुने भयो त यो भनेको चाहिँ रियल पार्ट अफ दिस हुने भयो के अब यसको इन्टिग्रेसन हामीले निकाल्ने मैले फेरि यसलाई I1 मान्दै रहेछु है ठिकै छ के फरक पर्दैन त्यही अब हामीले के गर्छौं त यसको मेन कुरा यसको इन्टिग्रेसन निकाल्ने अब यसलाई x मानेको भए पनि हामीले फेरि यसलाई z मानेर अनि गर्नु पर्थ्यो त्यो पहिले z माने पनि x माने पनि केही फरक पर्दैन त्यसमा झुक्किन पर्दैन है यसलाई x माने पनि केही फरक पर्दैन यो हामीले लेट गरेको के जे माने पनि हुन्छ के है यसलाई EIZ z स्क्वायर प्लस 1 स्क्वायर dz को पहिला हामीले यो भन्दा अगाडिको मेथडले इन्टिग्रेसन गर्ने है त्यसको लागि के गर्ने त c के हो त अब क्लोज कन्टुर अफ द अप्पर हाफ CR अफ लार्ज सर्कल मोर z इक्वल टु r एन्ड रियल एक्सिस फ्रम -r टु r यहाँदेखि यहाँसम्मको र अनि यो सेमी सर्कलको c भनेको त्यति हो टोटल यो सेमी सर्कल -r टु r यो हैन अनि रियल एक्सिस फ्रम -r टु r यो चाहिँ हाम्रो c भनेको भयो है अब यसको पोल्स चाहियो तिमीलाई हैन हेर त पोल्स अब यसको z स्क्वायर प्लस 1 छ z स्क्वायर प्लस 1 इक्वल टु 0 गर्नु पर्यो z स्क्वायर प्लस 1 इक्वल टु 0 यो पोल कति अर्डरको हो त भन्न सक्छौ यो हेरेर कति अर्डरको पोल हो त यो फोर अर्डर 4 अर्डर कसले भने कसरी 4 हुन्छ प्लस माइनस 4 हुन्छ 2 अर्डर हुने भयो नि यो पावर जति छ त्यति यो त अब z माइनस i z प्लस i भयो के र त्यसको स्क्वायर भयो नि त हैन त्यो भएर यसको अर्डर कति भयो त 2 भयो के सेकेन्ड अर्डरको पोल भयो r अफ अर्डर 2 अब z इक्वल टु i र माइनस i मा कुन लाई गर्छ त त्यो c भित्र त्यो हेर्न पर्यो हेर त अब यो r भनेको एकदम ठुलो रेडियस हो यो r हैन हामीले अब लार्ज सर्कलै मानेको भनेपछि i त यहाँ अभियसली पर्यो माइनस i त यहाँ तल पर्छ नि त माइनस i चाहिँ परेन हैन i भनेको थाहा छ नि 0.1 पोइन्ट 0.1 पोइन्ट भनेको यहाँनिर पर्यो हैन माइनस i भनेको त 0-1 हो यहाँनिर पर्छ त्यो चाहिँ हाम्रो यो c भित्र पर्दैन के अब i चाहिँ पर्यो हैन i मा चाहिँ रेजिड्यु निकाल्नु पर्यो यसरी अब यो सेकेन्ड अर्डरको छ हैन 1/2 - 1 फ्याक्टोरियल हुने भयो लिमिट z टेन्ड्स टु i d by dz हुन पर्यो अनि z - i स्क्वायर eiz अनि z - i स्क्वायर z + i स्क्वायर यो चाहिँ fz भयो यति अब यो र यो क्यान्सल भयो हैन अब यसको डेरिभेटिभ गर्नु पर्यो यसको डेरिभेटिभ गर्यो क्वेशन रुल लगाएर डेरिभेटिभ गर्न सकिहाल्छौ हैन यसको u/v रुल लगाएको अहिले सम्म ल यो चाहिँ हाम्रो यसको क्वेशन रुल भयो हैन यो लगायो त्यसपछि यहाँ लिमिट z टेन्ड्स टु i z को ठाउँमा i राख्यो यहाँ यो सबै अब क्याल्कुलेसन मात्रै हो यो है यो चाहिँ भन्नु परेन तिमीलाई थाहा भइहाल्छ यस्तो आयो अब यहाँ यस्तो टाइपको आयो हेर है अब यहाँनिर चाहिँ अलिकति याद गर्नुपर्छ है अब हाम्रो यो पहिलाको जस्तै के c eiz z स्क्वायर प्लस 1 स्क्वायर dz इक्वल टु त कति हुन्छ त्यो c भनेको कति हो त -r टु r हो हैन फिगर देखाउनु पर्ला त्यो c भनेको टोटल -r टु r र अनि cr हो के हैन यहाँ हाम्रो पहिलाको पनि अब तिमीले गरे भए त अझै क्लियरै भयो होला तिमीलाई यहाँ छ नि c भनेको कति हो त यति यहाँदेखि यहाँसम्म अनि यो पुरै हो के यो माथिको सेमी सर्कल हैन -r टु r अब यो -r टु r भनेको फेरि के हो त रियल एक्सिस हो त्यहाँ चाहिँ z भनेको के हुन्छ त x हुन्छ के इमेजिनरी पार्ट 0 हुन्छ के भनेपछि z भनेको कति हुने भयो त त्यसमा चाहिँ x हुने भयो भनेपछि -r टु r लिँदाखेरि z को ठाउँमा x राख्ने अनि यो भनेको हामीले cr मानेछौं के माथिकोलाई अनि cr गर्दिने है
अगाडिको जस्तै हो, सेम अगाडिकै प्रोसेस हो के। माइनस R2R गर्दाखेरि यहाँ चाहिँ जहाँ जहाँ जेड छ त्यहाँ यक्स राखियो हामीले हैन। अनि यो माइनस R2R अनि प्लस के गर्नुपर्छ CR। CR गर्दाखेरि फेरि यही हुनुपर्छ है। त्यो भनेको कति हो त अब यो भनेको ट्वाइस पाई आई रेजिड्यू एज इक्वल टु आई एफजेड हो यो भनेको हैन। अब R टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि त यो चाहिँ हाम्रो 0 हुने हो, यो 0 हुने हो है। CR हो, यहाँ R छुटेछ है फेरि मेरो। ए हैन CR हैन, यही लेखेर चाहिँ यो त यही हो, इक्वेसनै बनाएर छु है। यो चाहिँ यही भयो हैन। अनि यो भयो, यो चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी हुने भयो। अनि यो टर्म चाहिँ 0 भयो के, यो चाहिँ 0 हुने भयो। कति बेला त R टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि। यहाँ तल रिजनै लेख्दैछ है, यस्तो लेखेछ है। अब यो भयो। अब यो इक्वल टु EIZ बाई यो इक्वल टु कति भयो त ट्वाइस पाई आई यति आयो। यो हाम्रो रेजिड्यू आछ के अहिको। अब यसलाई हामीले यसरी रियल र इमेजिनरी पार्ट छुट्याएर लेख्नुपर्छ के। यस्तो आई माइनस पाई आई बाई ट्वाइस ई प्लस पाई बाई ट्वाइस ई आयो है। अब यसको रियल पार्ट भनेको के हो त, यसको रियल पार्ट भनेको त पाई बाई ट्वाइस ई हो हैन। अब यो भनेको कति हो त रियल पार्ट अफ दिस हो। रियल पार्ट अफ दिस भनेको रियल पार्ट अफ के हो त, यसको रियल पार्ट भनेको पाई बाई ट्वाइस ई। यति आन्सर भयो, गर्नु पर्यो। पहिला जस्तै हो, साइन र कस भयो भने चाहिँ त्यो रियल र इमेजिनरी पार्ट गर्नु पर्यो। साइनको पनि मैले गर्दैछु एउटा हेरौँला। यो चाहिँ हाम्रो कसको चाहिँ रियल पार्ट अफ EIZ गर्ने हैन। अब त्यहाँ आए कस एक्समा अरु नै छ भने, अब यहाँ 2x 3x छ भने पनि यहाँ त्यही अनुसारले गर्नु पर्यो। अरु उयो यहाँ अब यहाँ 2x थियो भने 2IZ गर्नु पर्यो। अरु त सबै त्यही नै हो हैन। I1 इक्वल टु यसरी मान्ने अथवा एक्समा माने पनि केही फरक पर्दैन यसलाई। पछि हामीले यसैको भ्यालु निकाल्ने हो। यो मानेपछि अनि यसलाई चाहिँ C भनेको लार्ज सेमी सर्कल हो भनेर मान्ने हैन। अनि त पहिलाको जस्तै त्यसको भ्यालु पहिलाको जसरी निकाल्ने। अनि हाम्रो cos x को के हुन्छ त रियल पार्ट अफ दैट भ्यालु हुन्छ के, त्यति फरक हो। ठीक छ, हेर त यसमा केही छ कि? कता हरायो? त्यही छ म्याम। त्यही छौ, बुझ्या छ? के छ भन है, के छ भने फेरि। हेर एकचोटि सर हेर्ने भए। नयाँ त छैन के रे, त्यही रेजिड्यू निकाल्न त जान्नु परिहाल्यो। त्यसपछि चाहिँ त्यो रियल पार्ट लिने भनेर याद गर्नु पर्यो, त्यही हो। भयो त, नेक्स्टतिर जाउँ त त्यसमै। हैन त त्यसो साइनवाला के छ र? के छ भने भन त, नत्र नेक्स्ट जान्छौँ हामी। यो लास्ट नेक्स्ट छ म्याम, हुन्छ के छैन। ल ल यसमा चाहिँ हाम्रो साइन mx छ हैन। अनि एउटा चाहिँ यहाँ पोलिनोमियल छ के, यसमा माथि पनि x मल्टिप्लाई भएछ। तर इजी छ, यो पनि केही छैन खास त। साइन mx भएको र पहिला त यो अरु चाहिँ जस्ताको तस्तै x लाई z मा लैजाने हैन। अनि यो साइन mx भएको ठाउँमा के राख्ने त EIMZ राख्ने के, अहिले जस्तै। अब यसको चाहिँ हामीले यसको पुरा इन्टिग्रेसन गरेपछि अनि इमेजिनरी पार्ट चाहिँ के हुन्छ त यसको आन्सर हुन्छ के, त्यसरी बुझ्नु पर्यो। यसको हामीले सबै निकाल्ने पहिलाकै प्रोसेसले। अब यो पहिलाकै जस्तो भयो, यसमा साइन कस छैन नि त हैन। साइन mx को ठाउँमा हामीले EIMZ मान्दियौं
हैन अब साइन कस छैन त्यो भएपछि अब यसलाई चाहिँ के गर्ने त इन्टिग्रेसन गर्ने अनि त्यसपछि यसको इमेजिनरी पार्ट भनेको यसको आन्सर हुन्छ के sin mx को अब यसको हामीले c यति माने भने अब यसको पोल निकाल्नु पर्यो हैन पोल त यही भइहाल्यो यी अब c चाहिँ मैले यहाँ तिमीहरुलाई फिगर यसमा बनाइदिए छैन के पहिलाकै फिगरले काम गर्छ भनेर यहाँ बनाएर हिँड्छु है मैले हैन यहाँ लेखे चाहिँ where c is the upper half of more z equal to r and real axis from minus r to r यो अहिकै ठ्याक्कै फिगर हो है यो त्यो तिमीहरुले त बनाउनु पर्छ एकचोटी त हैन यो अब यो त्यसैको सँगै गरेको भएर यसमा मैले बनाए हैन के माइनस r to r अनि cr त्यही अहिलेको जस्तै ठ्याक्कै फिगर चाहिँ बनाइदिनु पर्छ है c भनेको यस्तो हो भनेर अब यसमा पोल चाहिँ पर्यो प्लस माइनस ia हैन यो z इक्वल टु कुन पर्छ होला त ल भन त ल त्यो उसमा त्यो सेमी सर्कलमा चाहिँ z इक्वल टु ia पर्छ ia पर्छ हैन माइनस ia त तल हुने भयो त्यो पर्दैन हैन रियल एक्सिस भन्दा तलको त नेगेटिभ y एक्सिस तिरको केही पनि पर्दैन के यसमा है त्यो भएर ia मात्रै पर्छ त्यो भएर हामीले पहिला पनि यो निकाले थियौ के सायद म्याम यो स्लाइड पठाइनु अहिले है ल पठाइदिहाल्छु z equal to ia चाहिँ lies within more z equal to r हैन but z equal to minus ia does not lie अब यो z equal to ia मा हामीले के गर्यौं त रेजिड्यु निकाल्यौं यी रेजिड्यु निकाल्ने त अगाडिको जस्तै अब अर्डर 1 छ केही पनि गर्नु परेन डेरिभेटिभ गर्नु परेन के त्यो पनि याद गर्ने है रेजिड्युको एकदम याद गर्नुपर्छ कति अर्डरको छ हेरेर रेजिड्यु निकाल्न मिस्टेक भयो भने त यो यत्रो प्रोसेस गर्यो कामै छैन फेरि अब यहाँ हाम्रो फर्स्ट अर्डरकै रेजिड्यु हो त्यो भएर डेरिभेटिभ चाहिएन लिमिट z टेन्ड्स टु ia हैन z माइनस ia अनि fz मात्रै हो fz भनेको यति भयो यो काटियो यस्तो आयो रेजिड्यु चाहिँ यति आयो है अब अहिलेको जस्तै c this इक्वल टु अलि कालो कालो आछ है अनि cr this हैन यो भनेको माथिको सेमी सर्कल हो ठ्याक्कै यही cr अनि माइनस r to r गर्दाखेरि के हुन्छ त यो चाहिँ z चाहिँ x मा चेन्ज हुन्छ के यो रियल एक्सिस भएको हुनाले सबैमा त्यस्तै हो के माइनस r to r अनि x मा चेन्ज भयो हैन यति भनेको यो दुईटै यो र अनि यो भनेको के हुन्छ त ट्वाइस बाइ i रेजिड्यु एट z इक्वल टु ia fz अब when r tends to infinity है त्यो मैले यहाँ लेखेर हुन्छ जस r चाहिँ इन्फाइनाइटली लार्ज गराउँदाखेरि के हुन्छ त यो चाहिँ 0 हुन्छ यो पार्ट यो cr वाला पार्ट 0 हुन्छ 0 प्लस अनि यो चाहिँ के हुन्छ त माइनस इन्फिनिटी टु इन्फिनिटी x e imx x स्क्वायर प्लस a स्क्वायर dx यति हुने भयो हैन यो भनेको अब यति हुने भयो पाइ i e माइनस ma अब यो भनेको कति हो त यसकै इमेजिनरी पार्ट हो के यसको इमेजिनरी पार्ट भनेको यो हो इमेजिनरी पार्ट अफ दिस इमेजिनरी पार्ट के आयो त यहाँ त रियल पार्टै छैन के रियल पार्ट 0 छ इमेजिनरी पार्ट यो आई सँग छ नि त पाइ e माइनस ma यति नै आन्सर भयो यति हो गर्नुपर्ने सकी छैन भनेर मैले क्वेशन पनि राख्दै छु यी क्वेशन हाम्रो यस्तै छन् सबै यसमा त तिमीले भने जस्तो cos यसमा रहेछ नि त यस्तो भनेको तिमीले सुनिल कि कसले भने अरे अघि cos 2 थीटा अनि यहाँ cos थीटा छ नि त यही होला क्वेशन सुनेछौ सुनेछ म्याम तिमीले भनेको यस्तै हो अघि तिमीले हो कि कसले भनेको अघि क्वेशन इम्पोर्टेन्ट यो ठ्याक्कै यही हुन पर्छ है cos 2 थीटा यहाँ रहेछ के एउटा 5 नम्बरको यसलाई पनि त्यही भन्दिनु म्याम कसरी गर्ने हो भनेर यसलाई त्यही हो ei थीटालाई z मान्ने हो के यो फर्स्ट मेथड यही मेथडै हो के त यसलाई चाहिँ तिमीले के गर्नु पर्यो भने cos थीटा भने कति हुन्छ रे e मा ei थीटा अनि कति हो प्लस e माइनस i थीटा बाइ 2 त्यस्तै हो के हैन अनि त्यो थीटाको ठाउँमा 2 थीटा राख्ने के e 2i थीटा
प्लस ई माइनस 2i थीटा बाई 2 त्यो फर्ममा चाहिँ अब हेर है मैले कन्फ्युज भयो ठ्याक्कै एक्ज्याक्टली प्लस माइनस के हो अनि त्यो भएपछि चाहिँ ई आई थीटाको ठाउँमा जेड भयो भने ई 2i थीटा भनेको त जेड स्क्वायर भयो नि त त्यति हो फरक त्यहाँ चाहिँ जेड स्क्वायर आउँछ क्या जेडको ठाउँमा इजिली हुन्छ यो हजुरको बोलीले करेक्ट कुरो सुने कि राम्रोसँग बुझेन कि बोली तिम्रो नेट स्लो भनेको चाहिँ बुझे तर अलि राम्रोसँग बुझे छैन कि हो ल गर के अरे फेरि मिलेन भने म गरिदिउँला त्यो त केही छैन क्वेसन चाहिँ यही होला होइन तिमीले भनेको ठ्याक्कै यही रहेछ क्या यहाँ त्यस्तै लाग्यो मलाई त्यस्तो प्रब्लम पर्यो भने चाहिँ मलाई अब दिए क्वेसन दिने म गरेर राखिदिउँला नि त ल यसको यति नै हुन अब यो सबै त्यस्तै छ के अरे है म्याम आजबाट लाइब्रेरी खुलेको लाइब्रेरी त थाहा छैन है मलाई त हो कि कुन्नी कसरी थाहा पायो त्यही कता भने कता होला खै हिजो त मिटिङ भएको थियो के र त्यसले के डिसिजन गर्यो अब लाइब्रेरीमा मिटिङ भन्दै सरहरू गयो जस्तो लाग्थ्यो ल हाम्रो अब यो चाहिँ कम्प्लेक्स नम्बर चाहिँ भ्याइयो भन्दा पनि त्यो एउटा बाँकी छ क्या है के हो त्यो कन्फर्मल म्यापिङ त्यसको चाहिँ मैले स्लाइड बनाएको छैन त्यो अलिकति छ त्यो एक पिरियड नै लाग्दैन त्यो छ है त्यसलाई चाहिँ पछि गर्दा पनि हुन्छ त्यहाँबाट नि सोध्न त 5 मार्क्स सोध्छ त्यो थोरै छ एउटा फर्मुला जाने भने भइहाल्छ त्यसको लागि त्यो चाहिँ पछि हेरौँला अहिले चाहिँ अर्को सुरु गरौँ है कति छ टाइम म अर्को पिडिएफ दिन्छु है यसको यो कम्प्लेक्स नम्बरको चाहिँ भ्याल्यु अब तिमीहरूले चाहिँ मेन सबै गर्नु पर्यो है प्रब्लमहरू केही प्रब्लम भयो भने मलाई लेखेर म्यासेज गर अथवा के गर अनि म हेरौँला बरु के छ म गरौँला तिमीहरूलाई प्रब्लम भएको छ नत्र चाहिँ सबै गर्नुपर्छ है यिनीहरू अर्को कता गरियो अहिले देखेछ स्क्रिन देखेछ म्याम के देखाछौ पार्शियल डिफरेन्शियल इक्वेसन ठिक ल यो सुरु गरिहालौँ किनभने अस्ति हाम्रो क्लास डिस्टर्ब भयो त्यहाँको भोल्टेजै सानो आएर अनि चार्ज गर्न हुन्न भनेर लागेको थियो र मैले खोलिनँ के पछि बल्ल 12-1 बजेतिर बल्ल आएको थियो त्यही भएर आज चाहिँ यो अलिकति भए पनि भ्याइन्छ गरिहालौँ है टाइमलाई युटिलाइज गर्नु पर्यो क्या म्याम ल यो हाम्रो अब नयाँ च्याप्टर हो है त्यो कम्प्लेक्सको चाहिँ त्यो अलिकति बाँकी भएको चाहिँ म नेक्स्ट डे गराउँला त्यसलाई कुनै दिन गराउँला है सम्झाऊ अब अनि त म सम्झिहाल्छु त्यो चाहिँ छ अरू चाहिँ कम्प्लेक्स नम्बरको हाम्रो भ्याइयो है 30 मार्क्स हो के अरे अब 25 भ्याइयो भनौँ न त्यो 5 मार्क्स चाहिँ बाँकी राखेर त्यो पनि थोरै छ त्यसमा धेरै पोर्सन छैन अलि फरक खालको छ क्या त्यो म्यापिङ बनाएर गर्नुपर्ने हुन्छ त्यसलाई पछि गरौँला अब यो म्याडम के भयो हाम्रो छुट्टी कहिलेदेखि हुन्छ म्याडम छुट्टी नै हुन्न कहिले छुट्टी हुने हो र दसैँ तिहारको के ए दसैँ तिहारको त खै अब दसैँ आउँदैछ नातिएन कोर्स भ्याइएला नि दसैँ अगाडि त भ्याउने हो कोर्स भ्याएपछि छुट्टी त हो नि त्यो छुट्टी त मलाई थाहा छैन अहिले खै के हो जस कोर्स चाहिँ दसैँ अगाडि भ्याउने प्लान हो के अरे भ्याइएला अब यो धेरै छैन है म्याम अब त हप्तामा 2 दिन छुट्टी रे त खै के थाहा पाउँछौ तिम्रो पनि मैले थाहा पाएन ल बो छोड यहाँ फेरि गफ गर्दा टाइमै सिद्धिन्छ है यो सुरु गरौँ पार्शियल डिफरेन्शियल इक्वेसन सुरु गरौँ है त यो अब एकदम नयाँ च्याप्टर छ हाम्रो यो पुरै फिजिक्सै हो फेरि यो म्याथ भन्दा पनि म्याथ कम फिजिक्स बढी छ है सुनेको छ र पार्शियल डिफरेन्शियल इक्वेसन सुनेको छैन होला है अन्त डिफरेन्शियल इक्वेसन सुनेको छौ अब पार्शियल थप्नु 12 कक्षामा थियो त पार्शियल डिफरेन्शियल इक्वेसन छैन होला कहाँ पारो हुन्छ यो डिफरेन्शियल इक्वेसन हो र पार्शियल डिफरेन्शियल किन नसुन्ने म्याम धेरै सुनेको सुनिया टर्म हो म्याम सुन्न चाहिँ हो डिफरेन्शियल इक्वेसन त सुनिराखेको हो हैन अब डिफरेन्शियल इक्वेसनमा चाहिँ के हुन्छ त हाम्रो भेरिएबलहरू हुन्छ हैन भेरिएबलको रिलेसन हुन्छ अनि त्यहाँ डिफरेन्शियल कोफिसिएन्ट पनि हुन्छ डिफरेन्शियल इक्वेसन भनेको त्यही त हो हैन भेरिएबल हुने अनि डिफरेन्शियल कोफिसिएन्ट पनि हुने तर यसमा के हुन्छ भन्दा भेरिएबल हुन्छ मतलब एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ अनि वान अर मोर इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ अनि त्यसपछि पार्शियल डेरिभेटिभ इन्क्लुड हुन्छ क्या यसमा डिफरेन्शियल इक्वेसनै हो तर यसमा चाहिँ
पार्शियल डेरिभेटिभ इन्क्लुड हुन्छ के त्यसलाई हामीले सिम्पली भन्दाखेरि अ डिफरेन्शियल इक्वेसन द्याट इन्भल्भ्स पार्शियल म्याम साउन्ड आएन हजुरको लाइन कस्तो छ छुट्टी लाइन गएको छैन म्याम गुरु मेरो एकैचोटि जान्छ कि लाइन गयो भने तिमी डब्लुआरसीमा छौ र होइन कि म्याम धेरै जस्तो त्यस्तै भयो त्यो म्याम त्यो कलेजको र यतातिरको एउटै रहेछ क्या लाइन ओहो भिसिआर आउनु छ दर्शन भिसिआर दर्शन गरे अघिको त रेकर्डमै थियो रेकर्डमै छ म्याम होला यो अगाडिको पढाउनु भएन त त्यो उ म्यापिङ वाला कन्फर्मल म्यापिङ हो के छुट्या छ भन्नुहुन्थ्यो त पछि पढाउँछु मैले एक्सप्लेन गरिसकेँ त्यो अब अर्को एक दिन कुनै दिन गराउँछु क्या त्यो थोरै छ अब यो हजुर। यसको पिडिएफ रहेछ यही गराइदिएँ कि मैले त्यो चाहिँ पिडिएफ बनाएन मैले त्यो खिचेर हाल्नु पर्नेछ लाइन आउने जाने गरिरह त नि अब त्यस्तै हो जता पनि त्यस्तै हो यो समस्या अब के गर्ने ल अब जे होस् अहिले चाहिँ छुट्टै छैन तिम्रो है पार्शियल डिफरेन्शियल इक्वेसन हामीले गर्दैछौँ त्यो भनेको डिफरेन्शियल इक्वेसनै हो जसमा पार्शियल डेरिभेटिभ छ के जस्तो यो हेर नि यसमा पार्शियल डेरिभेटिभ छ नि हैन यस्तो खालको डिफरेन्शियल इक्वेसनलाई पार्शियल डिफरेन्शियल इक्वेसन भन्छ अब डेफिनिसनहरु यहाँ माथि मैले लेख्दिएको छु त्यही हेरे हुन्छ है यसमा लेख्दिएको छु अब यसको चाहिँ हामीले सोलुसन कसरी निकाल्ने त्यो हेर्दै छौं के हामीले पहिला चाहिँ हामीले के गर्छौं भन्दा यसमा यो इक्वेसन हेरेर डिपेन्डेन्ट भेरिएबल कुन हो इन्डिपेन्डेन्ट भेरिएबल कुन हो भन्न सकिन्छ हेर त u चाहिँ यसमा डिपेन्डेन्ट भेरिएबल हो किनभने यहाँ del u by del x छ अनि del u by del y छ नि त u चाहिँ डिपेन्डेन्ट भेरिएबल हो x र y चाहिँ के हुन् त इन्डिपेन्डेन्ट भेरिएबल हुन् के यसमा x र y चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो u इज फंक्सन अफ x y हो के अनि त del u by del x del u by del y भयो नि त हैन हो त्यस्तो भयो भने चाहिँ सोलुसन मान्दाखेरि यसरी मान्ने के यहाँ हेर्ने एकछिन हामीले जहिले पनि पार्शियल डिफरेन्शियल इक्वेसन गर्दाखेरि पहिल्यै सोलुसन मान्छौं के u इक्वल टु x x इन्टु y y भनेको फेरि यो x इन्टु x भनेको होइन यो भनेको के हो त x इज फंक्सन अफ x y इज फंक्सन अफ y भनेको के मतलब सोलुसन जस्तो भए पनि हाम्रो u इज फंक्सन अफ x y हो नि त यस्तो टाइपको हुन पर्छ भनेर u इक्वल टु x इन्टु y गरेर मानेको हो के जुनमा पनि हामीले त्यस्तै गर्ने हो डिपेन्डेन्ट भेरिएबललाई लेफ्ट साइडमा राख्ने राइट साइडमा इन्डिपेन्डेन्ट भेरिएबल यसरी राख्दिने सोलुसन मान्दाखेरि है यसरी यो फर्स्ट स्टेप भयो अनि त्यसपछि यो त सोलुसन हो यसले त के गर्नु पर्यो यसलाई सेटिस्फाई गर्नु पर्यो नि त अब हामीले यसमा निकाल्ने भनेको त x र y के रहेछ निकाल्ने हो के फंक्सन अफ x र y के रहेछ त त्यो निकाल्ने हाम्रो काम हो हैन अब यो सोलुसन हो भने यसले चाहिँ यसलाई सेटिस्फाई गर्नु पर्यो यसलाई सेटिस्फाई गर्नलाई अब यो भ्यालुहरु निकाल्नु पर्यो के यहाँबाट कसरी निकाल्ने त यसरी पार्शियल डेरिभेटिभ गरेर यसलाई पार्शियल डेरिभेटिभ गर्ने del u by del x इक्वल टु अब पार्शियल डेरिभेटिभ गर्दाखेरि यो y त कन्स्टेन्ट हुने भयो x को लागि हैन y बाहिर आयो अनि यो x को डेरिभेटिभ अब यहाँनिर हेर है यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ यो के हो x इज फंक्सन अफ x ओन्ली हो के यो भनेको कि त x को टर्ममा हुन्छ कि त कन्स्टेन्ट हुन्छ के यो अब अहिले त हामीले फंक्सन अफ x हो भनेर मानेछौं फंक्सन अफ x हो भने जस्तो यहाँ हेर त एक्जाम्पल फंक्सन अफ x हो भने यस्तो टाइपको होला x स्क्वायर प्लस 4x होला सपोज है अब यसको पार्शियल डेरिभेटिभ गर del x by del x कति आउँछ 2x plus 4 अब यसैलाई अर्डिनरी डेरिभेटिभ गर न कति आउँछ dx by dx 2x plus 4 के डिफरेन्स भयो त भएन नि किन भएन त यो चाहिँ फंक्सन अफ x ओन्ली भएको भएर के यहाँ y भएको भए पो पार्शियल र अर्डिनरी फरक हुने हो त नि यहाँ x मात्रै छ भने त पार्शियल गरे पनि त्यही नै आउँछ अर्डिनरी गरे पनि त्यही नै आउँछ भनेपछि यो फंक्सन अफ x ओन्ली भएको बेलामा यो रिलेसन हुन्छ के del x by del x इक्वल टु dx by dx हुन्छ त्यो भएर हामीले यसलाई चाहिँ पार्शियल डेरिभेटिभ गर्ने भनेकै के हो त अर्डिनरी डेरिभेटिभ गर्ने एउटै कुरा हो के त्यो भएर यसलाई हामीले के गर्छौं त dx by dx राख्छौं
किन राखेको भन्दा हामीले त यो पार्शियल डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नलाई त्यसलाई अर्डिनरीमा लगेर बल्ल सल्भ गर्छौं के त्यो भएर यसरी अर्डिनरीमा कन्भर्ट गरेको यसरी डेल यु बाइ डेल एक्स अब केमा गयो त y dx बाइ dx मा गयो त्यसपछि यसलाई अगेन डिफरेन्शिएट गर यति आयो अनि फेरि यसलाई y को रेस्पेक्टमा डेरिभेटिभ गर त्यो पनि त्यही नै हो x कन्स्ट्यान्ट भयो अनि यो पार्शियल र अर्डिनरी गर्नु एउटै कुरा भयो किन y इज फंक्सन अफ y छ dy बाइ dy भयो ठीक छ यहाँनिर अलिकति बुझ्नु पर्छ के यो पार्शियल र अर्डिनरी चाहिँ सेम हुन्छ भनेर के रे के भन त सुन्दैन मैले त्यहाँ तल त उ के अरे पार्शियल इक्वल टु अर्डिनरी प्रुभ गर्नु भयो नि त पहिले यता साइडमा रफमा अनि त्यहाँ अगाडि चाहिँ y चाहिँ कसरी राख्नु भएको त्यो उ देन माथि सपोज गरेकोमा के यो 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 भनेको तिमीले अघि त्यहाँ अगाडिको y चाहिँ कसरी राख्नु भयो भनेको कि यो यस्तो हो के हामीले u लाई चाहिँ यो u चाहिँ फंक्सन अफ x y भएको हुनाले हामीले यो u लाई चाहिँ x इन्टु y भनेर सपोज गर्यौं सोलुसनै त्यसरी सपोज गर्ने हो के तल्लो म्याम तल्लो बुझ्दै यो यसलाई अब यसलाई पार्शियल डेरिभेटिभ गर्दा डेल यु बाइ डेल एक्स इक्वल टु y यो y चाहिँ कन्स्ट्यान्ट भयो यहाँ बाहिर आयो अनि यसको डेरिभेटिभ गर्नु पर्यो पार्शियल हैन अब यसको पार्शियल र अर्डिनरी चाहिँ सेम हुन्छ त्यो भएर dx बाइ dx भयो अनि फेरि अगेन गर्दाखेरि यो चाहिँ y चाहिँ कन्स्ट्यान्ट भयो y नै र यसको फेरि डेरिभेटिभ गर्नु पर्यो यति भयो त्यही भने हो कि कताको भने हो मैले बुझिन तिमीले भनेको अब यो भ्यालुहरु लगेर त्यही y चाहिँ नबुझ्या के अब यो भ्यालुहरु लगेर हामीले यसमा राख्ने के गिवन इक्वेसनमा लगेर राख्दिने हुन्छ फेरि गिवन इक्वेसनमा लगेर राख्दिने यसरी यस्तो आयो है त्यो त इक्वेसनमा राखेको मात्रै हो है त्यसपछि यसलाई हामीले सेपरेसन अफ भेरिएबल गर्छौं के यो यसरी y कमन झिकेर एकातिर x को फंक्सन एकातिर y को फंक्सन यसरी राख्दिने अब यसरी राख्दाखेरि चाहिँ यहाँनिर पनि एउटा के बुझ्नु पर्छ भने तिमीले यो चाहिँ फंक्सन अफ x हो यो चाहिँ फंक्सन अफ y हो के भन्दाखेरि यो चाहिँ फंक्सन अफ x लाई डेरिभेटिभ गर्दा कि त फंक्सन अफ x चाहिँ आउँछ कि त कन्स्ट्यान्ट आउँछ नि हैन यसलाई डेरिभेटिभ गर्दा कि त y नै आउँछ कि त कन्स्ट्यान्ट आउँछ के हैन जस्तो x स्क्वायर छ भने ट्वाइस x आउने भयो यता अनि ट्वाइस x मात्रै छ भने पहिल्यै त्यसको डेरिभेटिभ गर्दा 2 आउने भयो हैन यो पनि त्यही हो मतलब यो चाहिँ लेफ्ट ह्यान्ड साइड इज कि त फंक्सन अफ x कि त कन्स्ट्यान्ट राइट ह्यान्ड साइड इज कि त फंक्सन अफ y कि त कन्स्ट्यान्ट त्यस्तो यो दुईटा इक्वल भन्नुको अर्थ के हुनु पर्यो त यो दुईटै सेम कन्स्ट्यान्ट सँग इक्वल हुनु पर्यो के अनि मात्र यो इक्वालिटी होल्ड हुन्छ है ल अब यति नै गरौँ के मेरो फेरि अर्को क्लास छ है यहाँ टाइम फेरि जोइन गर्न टाइम लाग्छ यो यतिबाट फेरि नेक्स्ट डे गरौँला है नभए यहाँ सुरुबाटै गरौँला टाइम भ्याइयो त है त अहिले पठाइदिनु है ल ल यो पठाइदिन्छु अनि यो यहीँबाट हामी सुरु गरौँला के मेरो फेरि अर्कोमा फेरि किन ढिलो भयो भन्ने ल छुटौँ है त अहिले मिटिङ हिँड्दै आउँदैन त यसमा अप्सन किन हो